गण्डकी प्रदेश में भोलि बिहीबार मुख्यमंत्री पृथ्वी सुब्बा गुरुङले विश्वास को मत लिदैछन्। तर अंकगणितीय हिसाबले सत्ता पक्ष र विपक्षी गठबंधन दुवै अल्पमत में देखिएका छन्। एमालेका मुख्यमंत्री गुरुङले विश्वास को मत नपाए बिहीबार नै सरकार ढल्ने निश्चित छ। एक रिपोर्ट। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 मत चाहिन्छ। सत्तापक्षसँग 27 स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ, दीपक मनाङ्गी र राष्ट्रिय जनमोर्चाका कृष्ण थापा गरी 29 सांसद मात्र छन्, जसमा सर्वोच्च अदालतले फैसला गरेर सांसद पद थामिएका थापा विरुद्ध राष्ट्रिय जनमोर्चाले पुनर्बहाली विरुद्ध भ्याकेट निवेदन दर्ता गराएको छ, जुन निवेदनको भोलि नै सुनवाई पनि हुँदैछ। प्रदेशसभा जोगाउनका लागि मुख्यमन्त्री गुरुङलाई मतदान गर्न नसकिने माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानको भनाइ छ। विपक्षी गठबन्धन ले विश्वास मत दिँदैन, वहाँको पार्टीको मतले पुग्दैन, यसकारण चाहिँ त्यो बारेमा नि स्पष्ट हुँदाहुँदै पनि अब उहाँले विश्वासको मत लिनु भनेको अब प्रक्रियामा जानु हो, प्रक्रियाको सम्मान गर्नु हो, त्यसको लागि त म उहाँलाई धन्यवादै दिन चाहन्छु। यता अहिलेको अङ्कगणितमा विपक्षी गठबन्धनसँग पनि बहुमत पुग्दैन। नेपाली काङ्ग्रेस 15, नेकपा माओवादी 12 सभामुख सहित र जनता समाजवादी 2 गरी 28 सांसद छन्। राष्ट्रिय जनमोर्चाका थापा बाहेक 2 सांसदले साथ दिँदा 30 मात्र पुग्छ। त्यस्तो अवस्थामा नयाँ सरकार नबन्ने र प्रदेशसभा विघटन भएर फेरि मध्यावधि निर्वाचनतिर जाने देखिन्छ। विपक्षीलाई नयाँ सरकार गठनका लागि अझै एक मत चाहिन्छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सांसद कुमार खड्काले मुख्यमन्त्रीले सर्वदलीय सरकार भन्दा पनि प्रलोभनका कुरा गरेर दीपक मनाङ्गीलाई बोलाए जस्तो गरी दलहरूलाई बोलाउनु अराजनीतिक कुरा भएको बताए। अहिलेको सरकारले विश्वासको मत प्राप्त गरेन भने 168.5 जाने हो। तपाईँले भन्नुभयो जस्तो 168.5 गएर बहुमत पुर्याउन सक्ने आधार पनि हाम्रो पनि कमजोर छ। हामीसँग नि प्रष्ट रूपमा 31 वा 31 भन्दा बढी मान्नेको सपोर्ट भएको स्थिति भइसकेको छैन। गत वैशाख 29 गते प्रदेशसभाको ठुलो दलको नेताका हैसियतले दोस्रो पटक पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएको एक महिनाभित्र संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्दछ। सोही अनुसार मुख्यमन्त्री गुरुङले जेठ 27 गते भोलि विश्वासको मत लिँदैछन्। न्युज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट।